हेलो स्टुडेन्ट्स, तपाईँलाई नयाँ भिडियोमा स्वागत छ। धेरैजना विद्यार्थीहरूले चाहिँ कम्प्लिट सोल्युसन चाहियो सर, ग्रुप सीको पनि सोल्युसन गरिदिनुहोस् भनेर भन्नुभएको थियो। म गर्नेवाला त थिएँ, तर एकदमै हतार गर्नु पर्यो। मैले तपाईँहरूको लागि चाहिँ रिटर्न फर्ममा सोल्युसन पनि प्रिपेयर गर्दै थिएँ, त्यस पछाडि यता भिडियोहरू पनि हाल्दै थिएँ। अलिक समय लाग्यो, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। सो आज क्वेसन नम्बर 9 देखि स्टार्ट गरौँ। आज हामी कम्प्लिट सक्छौँ, मोडल सोल्युसन सकिन्छ आज। क्वेसन नम्बर 9 मा के भनेको छ हेरौँ है त। अ बक्स एट रेस्ट इज एक्सेलरेटेड बाई अ रोप attached with a motor as shown in the figure 2.1. The velocity time graph given below shows the pattern of its motion for 20 seconds. Velocity time graph भनेको तपाईहरुलाई थाहा छ है, टाइमसँग भेलोसिटीको चेन्ज कसरी भइरहेछ भन्ने कुरा चाहिँ हामी यो ग्राफबाट हेर्न सक्छौँ। जस्तो एक्जाम्पलको लागि चाहिँ म यहाँ तपाईलाई देखाउन चाहे है। यो टाइम एक्सिस हो है र यो भेलोसिटी एक्सिस हो। यो जस्तो 5 सेकेन्ड टाइममा हेर्नुहोस् त कति जति छ भेलोसिटी भन्दाखेरि यहाँ 10 र 15 को बिचमा होइन, 10 देखि अलिकति माथिको लाइनमा छ, यहाँनिर छ, यहाँनिर सरी। भनेपछि यो ठ्याक्कै यसको करस्पोन्डिङ वाइ एक्सिसमा हेर्नुभयो भने तपाईले चाहिँ यहाँ 11 मा के देख्नु हुने रहेछ, त्यो एक्सिस त्यो लाइन मिट भएको देख्नुहुन्छ। द्याट मिन्स 5 सेकेन्डमा हेर्दाखेरि कति रहेछ भेलोसिटी 11 मिटर पर सेकेन्ड। त्यस्तै यो 10 सेकेन्डमा हेर्नुहोस् त भेलोसिटी कति छ 24 होइन, यहाँबाट यसरी हेर्दै जाँदाखेरि 24 अनि 10 देखि 20 सम्म त कन्स्टेन्ट भेलोसिटीले मुभ गरिरहेछ। एउटा कुरा भन्नुहोस् त, यहाँनिर 10 देखि 20 सम्म एक्सेलरेसन छ कि छैन बडीमा, सोच्नुहोस्। भेलोसिटी कन्स्टेन्ट छ, एक्सेलरेसन भनेको के हो, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो। तर भेलोसिटी नै चेन्ज भएको छैन भने एक्सेलरेसन 0 छ है। यो 10 देखि 10 होइन, अलि यता 9.5 देखि नै स्टार्ट भएको रहेछ है। यो तलको एक्सिसमा चाहिँ 0.5 ले चेन्ज भइरहेछ, यो माथि यो सरी एक्स एक्सिसमा चाहिँ 0.5 ले चेन्ज भइरहेछ र यो वाइ एक्सिसमा चाहिँ 1 ले चेन्ज भइरहेछ। भनेपछि हामीले एक्स एक्सिसमा हेर्दाखेरि, टाइम एक्सिसमा हेर्दाखेरि हरेक यो स्क्वायर बक्सले के भन्दा 0.5 सेकेन्ड चाहिँ देखाएको रहेछ र माथि हेर्दाखेरि चाहिँ हामीले कति हेर्नु पर्यो 1 मिटर पर सेकेन्डको हिसाबले हेर्दै जानु पर्यो। भेलोसिटी टाइम ग्राफको हेल्पले चाहिँ हामी एक्सेलरेसन पनि सजिलै निकाल्न सक्छौँ, त्यस्तै डिस्टेन्स पनि एकदमै सजिलै निकाल्न सक्छौँ है। यो अब क्वेसन नम्बर एमा हेरौँ। इफ द बक्स इज पुल्ड विथ कन्स्टेन्ट अनब्यालेन्स्ड फोर्स 10 न्युटन सो द्याट द इनिसियल एक्सेलरेसन अफ द बक्स इज 2.5 मिटर पर सेकेन्ड स्क्वेयर एन्ड क्यालकुलेट इट्स मास। ओके, पहिला म यसलाई मेटाउँछु। ल, इनिसियल एक्सेलरेसन चाहिँ 2.5 मिटर पर सेकेन्ड स्क्वेयर छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ अरे, र मास पनि प्रुभ गर्नुपर्ने छ अरे। के को, त्यो बक्सको होइन, जसलाई पुल गरिरहेको छ। बक्स छ नि त, यो बक्सलाई पुल गर्दाखेरि कति टाइममा कति भेलोसिटी लगाएको छ है, त्यो देखाएको त हो। सो हामी एक्सेलरेसनको फर्मुला के छ हाम्रो, ए इज इक्वल्स टु डेल्टा भी बाई डेल्टा टी होइन, डेल भी बाई डेल टी। यो डेल भी भनेको चेन्ज इन भेलोसिटी र डेल टी भनेको चेन्ज इन टाइम। यो चाहिँ केले दिन्छ त भेलोसिटी टाइम ग्राफको भने स्लोपले दिन्छ। हामीले भेलोसिटी टाइम ग्राफमा एउटा स्लोप ड्र गर्यो भने त्यसले दिने चाहिँ भ्याल्यु के हो, एक्सेलरेसन हो होइन। सो हामी एउटा स्लोप ड्र गरौँ, जहाँ मन लाग्छ त्यही गरे हुन्छ है। तर इनिसियल हेर्नु पऱ्यो है, सरी इनिसियल हेर्नु पऱ्यो, इनिसियल एक्सेलरेसन। पछिको एक्सेलरेसन त 0 छ नि माथि होइन, इनिसियली एक्सेलरेसन कति छ भनेर हेर्नु पऱ्यो। सो म अगाडिकै हेर्छु, स्केलले लाइन ड्र गरौँ। सपोज म 5 सेकेन्डमा ड्र गर्छु ल। स्लोपको लागि त तपाईँलाई थाहा छ नि होइन, यतातिर एउटा ड्र गर्नुपर्छ लाइन, वाइ एक्सिसतिर र एक्स एक्सिसतिर अर्को लाइन ड्र गर्नुपर्ने हुन्छ। मैले इनिसियल पोइन्टदेखि नै हेरेँ, यो लाइन अलिकति माथि भएछ, ठिकै छ, त्यो तलै हो है, यो तलको लाइन 0 to 5। ओके, सो यसले दिन्छ कि डेल भी र यसले दिन्छ कि डेल टी। डेल भी कति छ त हेरौँ है त। डेल भी भनेको सुरुदेखिको 0 देखि कहाँसम्म 11 सम्म भनेपछि 11 माइनस 0 भनेको कति हुने भयो, 11 हुने भयो, 11 मिटर पर सेकेन्ड। त्यस्तै डेल टी हेरौँ। डेल टी भनेको टाइमको डिफ्रेन्स हामीले 5 सेकेन्डमा हेरेर हामीलाई थाहा छँदैछ 5 सेकेन्ड। सो अब एक्सेलरेसन निकालौँ त यहाँबाट 11 बाई 5 2.5 छ। एक्सेलरेसन युनिट के हो, 2.5 मिटर पर सेकेन्ड स्क्वेयर। सो यसरी हामीले एक्सेलरेसन सजिलै निकाल्न सक्छौँ है। सो एक्सेलरेसन निस्क्यो, अब मास पनि निकालौँ, सजिलो छ। हामीले न्युटन्स ल अफ मोसन अगाडिकै भिडियोहरूमा हेरिसकेका छौँ।
त्यसको लिङ्क पनि राख्छु, हेर्नु भएको छैन भने। मैले त्यहाँ एकदमै ब्रिफली डिटेलमा भनौँ न, डिटेलमै डिस्कस गरेको छु न्युटन्स लयरलाई। सो एफ इक्वल्स टु एमए लेखेँ मैले। एफ हामीलाई थाहा छ 10 न्युटन र एम पनि हामीलाई एम थाहा छैन, सरी एम त निकाल्नु पर्ने। 2.5 चाहिँ के छ, ए छ। सो यो 2.5 भयो। यसरी हाम्रो फोर्स कति आउँछ, 10/2.5, त्यो भनेको 4, सरी मास के लेखिरहेको छु आज म, मास कति आउँछ 10/2.5 भनेको 4 केजी चाहिँ के रहेछ, मास रहेछ। सो मास पनि आयो। अब आफ्टर 2 सेकेन्ड द बक्स इज बिङ पुल्ड बाई अ कन्स्टेन्ट फोर्स 12 न्युटन, डिटरमाइन द साइज अफ फ्रिक्सनल फोर्सेस एक्टिङ अन द बक्स एट दिस टाइम। ओके, फ्रिक्सनको कन्सेप्ट हामीलाई अलिकति चाहिन्छ, धेरै होइन। म त्यो कुरा गर्छु, अझै मजाले चाहिँ बुझ्छु म भन्ने लाग्छ भने है, त्यो म डिस्क्रिप्सनमा लिङ्क त राखिहाल्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। यो भिडियो सकिसके पछाडि फ्रिक्सनको बारेमा पनि, फ्रिक्सनको कजदेखि लिएर सबै कुरा गरेको छु मैले। 2 सेकेन्ड पछि भनेको छ भनेपछि 2 सेकेन्ड अगाडि त हामी हेर्दै हेर्दैनौँ, त्यही भएर 2 सेकेन्डलाई चाहिँ राखिराखौँ है त। 0 1 2 यो 2 सेकेन्ड हो, पाउनु है त, अलिक मजाले भएन। यो चाहिँ के हो, 2 सेकेन्ड। हामी 2 सेकेन्डभन्दा पछिको मात्रै हेर्दैछौँ। आफ्टर 2 सेकेन्ड द बक्स इज बिङ पुल्ड बाई अ कन्स्टेन्ट फोर्स 12 न्युटन। ओके, एउटा यो बक्स चाहिँ नि यसरी राखिया छ, बक्समा हामीले फोर्स लगायौँ, कति फोर्स लगायौँ अरे 12 न्युटन फोर्स लगायौँ। अब यहाँ के भइरहेछ हेर्नु है त, मोसन यतातिर छ हो, मोसन स्लाइडिङ भनौँ न, स्लाइडिङ उतातिर छ हो, यो डिरेक्सनमा, पोजिटिभ एक्स डिरेक्सनमा भन्यो भने मैले। सो यो डिरेक्सनमा के लागिरहेछ, फ्रिक्सनल फोर्स लागिरहेछ, हो कि होइन, फ्रिक्सनल फोर्स लागिरहेछ। र बडी चाहिँ एक्सेलरेट कुन डिरेक्सनमा भइरहेछ, यो डिरेक्सनमा एक्सेलरेट भइरहेछ भनेपछि नेट फोर्स कतातिर लागिरहेछ, जतातिर एक्सेलरेसन छ। एक्सेलरेसन त्यतातिर किन भयो, किनभने नेट फोर्स त्यतातिर लागिरहेछ। चाहिँ हामीले यो 12 न्युटनलाई चाहिँ एफ भनेर भन्यो भने, अब नेट फोर्स भनेको त सम अफ एफ इज इक्वल्स टु एमए हो। नेट भनेको के हो, रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स भनेको त्यो बडीमा लागेको जति सबै फोर्स। अब बडीमा अब भन्नु होला यहाँ त अरू पनि फोर्स लागेको छ नि, वेट तलतिर लागिरहेछ, ठिक छ, वेट लागेको छ, म पनि मान्छु त्यो है। र त्यस्तै नर्मल त माथि लागेको छ। अब तर यो कस्तो भइरहेछ भने यो वेट र नर्मल फोर्सले एकअर्कालाई ब्यालेन्स गरिरहेछ कि, त्यही भएर हामीले त्यो फोर्सलाई अकाउन्ट गर्नु परेन। हामीले अप्लाई गरेको फोर्स है, पुलिङ फोर्स र त्यस पछाडि फ्रिक्सनल फोर्सलाई मात्रै हेर्दा हुन्छ, यो केसमा अरूलाई हेर्नु पर्दैन। अब हामीले डिरेक्सनल सेन्स त हेर्नै परिगयो, किनभने यो त के हो, भेक्टर हो फोर्स त। सो सम अफ एफ भनेपछि म के लेख्छु त भन्दाखेरि, यो डिरेक्सनलाई पोजिटिभ एक्स डिरेक्सन भन्छु म, यो डिरेक्सनलाई नेगेटिभ एक्स डिरेक्सन। तपाईँहरूको आफ्नो एकदमै स्वतन्त्रता, फ्रिडम हो है। पोजिटिभ कसलाई भन्ने, नेगेटिभ कसलाई भन्ने, त्यो कसैले पनि तपाईँलाई भन्न सक्दैन, त्यो तपाईँको आफ्नो चोइस हो। तर एकचोटि तपाईँले जुनलाई पोजिटिभ भन्नुहुन्छ त्यो चाहिँ के गर्नु पर्यो, त्यो प्रब्लम गरुन्जेली त्यही पोजिटिभ हो, र जुनलाई नेगेटिभ भन्नुहुन्छ त्यो प्रब्लम गरुन्जेली त्यो नेगेटिभ हो। मैले यो डिरेक्सनलाई नेगेटिभ भनिदिएको भए पनि हुन्थ्यो, इट्स माई चोइस। ओके, सो मैले कन्भेन्सनल डिरेक्सनै राखेँ, कन्भेन्सनल सेन्समै। पहिलेदेखि हामीले पोजिटिभ एक्स नेगेटिभ एक्स भनिरहेको, तर मैले डिफ्रेन्ट केसेसहरू जस्तो प्रोजेक्टाइल मोसनहरूमा मैले प्रब्लम्सहरू गराएको छु, जुनमा चाहिँ मैले जुनलाई हामीले पोजिटिभ भनिदियो त्यसलाई नेगेटिभ गरेर पनि गरेको छ, अलिकति चेन्ज होस् थिङ्किङमा भनेर। अब सम अफ एफ इज इक्वल्स टु एमए भनेपछि पोजिटिभ एक्समा लागेको फोर्स एफ प्लस नेगेटिभतिर लागेको फोर्स स्मल एफ, तर हामीले नेगेटिभ डिरेक्सनमा भेक्टरको डिरेक्सनलाई डिनोट गर्नका लागि माइनस एफ लेखेँ मैले, इज इक्वल्स टु एमए। ओके, सो एफ माइनस एफ इज इक्वल्स टु एमए। ल मैले अघि भने जस्तै तरिकाले चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि एक्सेलरेसन निकाल्नुहोस् ल, 2.5 भन्दा पछिको कुनै स्लोप लिएर। त्यो के नै आउँछ, त्यो 2.5 मिटर पर सेकेन्ड स्क्वायर नै आउँछ, त्यसमा कुनै दुविधा छैन, एकचोटि हेर्न सक्नुहुन्छ है, मैले गरेर देखाइनँ ल है। अब सम अफ एफ, यो सरी एफ त हामीलाई थाहा छ 12 न्युटन, स्मल एफ फाइन्ड गर्नुपर्ने कुरो हो। एम त हामीलाई थाहा छ, एम र ए पनि थाहा छ, भनेपछि 4 × 2.5 कति 10 यस 10 हुन्छ, भनेपछि फ्रिक्सनल फोर्स कति आयो 12 - 10 द्याट इज 2 न्युटन। ओके, सो हामी यसरी सजिलै गर्न सक्छौँ है। क्वेसन बुझिसके पछाडि, कन्सेप्ट बुझिसके पछाडि है एकदमै सजिलो गरी हुन्छ, आनन्दले हुन्छ, केही टेन्सन लिनु पर्दैन। अब यसलाई मैले मेटाउँछु, यो भइहाल्यो।
अर्को हेरौँ, डिटरमाइन द डिस्टेन्स अफ द बक्स ट्राभल्स अलोङ द ग्राउन्ड एट सेकेन्ड. भेलोसिटी टाइम ग्राफबाट डिस्टेन्स निकाल्नका लागि के गर्नुहोस् भन्दा एकदमै सजिलो तरिका एरिया निकाल्नुहोस् त्यो कर्भको. एरिया अन्डर द कर्भ. त्यो वर्क डन बाई भेरिएबल फोर्समा पनि एरिया अन्डर द कर्भ निकालेको छु मैले, तर त्यति अप्ठ्यारो छैन, यहाँ सजिलो निस्किन्छ. एरिया अन्डर द कर्भ कहाँसम्मको? 8 सेकेन्डसम्मको. 8 सेकेन्डसम्मको एरिया अन्डर द कर्भ निकाल्नु भयो भने के निस्किन्छ? डिस्टेन्स निस्किन्छ. निकालौँ. 8 सेकेन्ड कहाँनिर छ? सरी, 8 सेकेन्ड कहाँनिर छ भन्दाखेरि यो हेर्नु त 5 ल भेट्यो. ओके, यसोलाई हेर्नुहोस् है त, के भनेर ट्रायङ्गल बन्यो हो. मैले ट्रायङ्गल बन्यो, राइट एङ्गल ट्रायङ्गल बन्यो. यो एउटा परपेन्डिकुलर मान्न सक्यो, यसलाई बेस मान्न सक्यो है, किनभने यो हाइपोटेन्युस हो. अब कसरी निकाल्ने एरिया अफ ट्रायङ्गल भन्दा, एरिया अफ ट्रायङ्गलको फर्मुला हामीलाई एकदम बच्चैदेखि थाहा छ है, 1/2 पी इन्टु बी. यदि राइट एङ्गल ट्रायङ्गल रहेछ भने होइन, पी इन्टु बी. ल 1/2 पी इन्टु बी, मैले पी इन्टु बी/2 लेखेँ. अब पी भने के हो? यो पर्पेन्डिकुलरमा के छ? भेलोसिटीको कम्पोनेन्ट छ. कहाँसम्म पुग्यो भेलोसिटी त्यो हेरौँ. मैले ठ्याक्कै यहाँ गल्ती गरेर अलिकति लाइन तानेर चाहिँ यतापट्टि पुऱ्याएँ. यहाँनिर हो नि त खासमा भेट हुने होइन है. भनेपछि कतिमा रहेछ? 20मा रहेछ क्यार. ओके, पी 20. बी कति छ? बेस भनेको तल 8 हो, आँखा चिम्ले लेख्दा हुन्छ, त्यो त हामीलाई थाहा छ. 8 सेकेन्डमा हामीले हेर्नु छ. /2 2 4 जा भनेपछि 80 मिटर. 8 सेकेन्डमा कति ट्राभल गरेको रहेछ बडीले, बक्सले? 80 मिटर ट्राभल गरेको रहेछ. यसरी हाम्रो 9 नम्बर सक्यो है. अब जाउँ 10 नम्बरमा. यसलाई सबै मेटाइदिउँ. A boy is operating a remote controlled toy car on a horizontal circular track as shown in figure. Okay. The track has a radius of 1.8 meter and the car travels around the track with a constant speed. Nice. Explain why the car is accelerating even though it is traveling at a constant speed. मैले तपाईहरुलाई सर्कुलर मोसनको बारेमा भन्नु पर्दाखेरि हैन, यो युनिफर्म सर्कुलर मोसन के छ? कन्स्टेन्ट स्पिडको के छ है? स्पिड कन्स्टेन्ट छ. भेलोसिटी के हो? भेलोसिटी भनेको म्याग्निट्युड एज वेल एज डिरेक्सन हो. त्यो म्याग्निट्युड भनेको चाहिँ के हो त? म्याग्निट्युड भनेको स्पिड न हो कि हैन? जस्तो मैले चाहिँ सर्टेन स्पिड अफ सर्टेन कार इज 50 मिटर पर सेकेन्ड, म्याग्निट्युड मात्रै भने. तर मैले स्पिड अफ सर्टेन कार इज 50 मिटर पर सेकेन्ड हैन, टुवर्ड्स नर्थ इस्ट एट एन एङ्गल थीटा 30 डिग्री विथ द हरिजोन्टल विथ द यो यताउता भनेर डिरेक्सनलाई पनि स्पेसिफाई गऱ्यो भने त्यो के भयो? बल्ल भेलोसिटी भयो. भेलोसिटीको डिरेक्सन हुन्छ. सो यो केसमा हेरौँ है त, एक्सिलरेसन कसरी चेन्ज भइरहेछ? स्पिड त कन्स्टेन्ट छ, द्याट मिन्स भेलोसिटीको के छ? म्याग्निट्युड कन्स्टेन्ट छ. अब यदि भेलोसिटीको डिरेक्सन चेन्ज भइरहेको रहेछ भने, यो बडीको डिरेक्सन चेन्ज भइरहेको रहेछ भने के हुन्छ? भेलोसिटी त चेन्ज भइरहेछ. अब हामीलाई के थाहा छ भन्दाखेरि सर्कुलर मोसनमा कुनै बडी रहेछ भने के हुन्छ भन्दाखेरि त्यसको भेलोसिटी जहिले पनि त्यहाँ त्यो सर्कुलर मोसन सर्कलमा ड्र गरेको टेन्जेन्टले दिन्छ. हेर्नुहोस् त, हरेक पोइन्टमा भेलोसिटीको डिरेक्सन डिरेक्सन चाहिँ चेन्ज भइरहेछ. सो यदि डिरेक्सन चेन्ज भइरहेको छ भने एक्सेलरेसन इज changing, because acceleration is the change in velocity, not the change in speed. Okay, ल 2 मा जाउँ अब. The car has a mass of 0.50 kg. The boy now increases the speed of the car at 6 meter per second. The total radial friction between the car and the track has a maximum value of 7 Newton. So by calculation that the car cannot continue to travel in a circular path. यो सर्कुलर पाथमा ट्राभल गर्दै गर्दाखेरि यसको यो जुन टोय कारको छ नि, टायर र पाथ बिचको फ्रिक्सन हुन्छ र त्यो फ्रिक्सनको डिरेक्सन चाहिँ कतातिर हुन्छ भन्दाखेरि टुवर्ड्स द सेन्टर अफ द सर्कुलर पाथ है, फ्रिक्सनको डिरेक्सन. अब यो सर्कुलर पाथमा मुभ गर्नुको कारण के हो भन्दाखेरि उसलाई केही चिजले सेन्ट्रिपिटल फोर्स दिइरहेको छ. किनभने बडीलाई सर्कुलर मोसनमा ट्राभल हुनको लागि के चाहिन्छ? सेन्ट्रिपिटल फोर्स चाहिन्छ. केही चिजले चाहिँ सेन्ट्रिपिटल फोर्स दिइरहेको छ. त्यो चिज के हो? अरू कुनै फोर्स छ त यसमा? छैन. द्याट इज फ्रिक्सनल फोर्स. फ्रिक्सनल फोर्स इज गिभिङ द टोय अ नेसेसरी सेन्ट्रिपिटल फोर्स टु मुभ इट अराउन्ड द सर्कल इन युनिफर्म मोसन. ओके, सो
जति सेन्ट्रिपिटल फोर्स चाहिन्छ यो बडीलाई सर्कुलर मोसनमा मुभ गर्नको लागि फ्रिक्सनल फोर्स पनि त्यति नै हुनु पर्यो। यदि त्योभन्दा कम भयो भने बडी सर्कुलर पाथमा मुभ गर्दैन। ओके, फ्रिक्सनल फोर्स कति छ हाम्रो? 7 न्युटन छ। के 7 न्युटन फोर्स नै चाहिन्छ त सेन्ट्रिपिटल फोर्स यो बडीलाई सर्कुलर मोसनमा घुमाउनका लागि? त्यो क्यालकुलेट गरौँ न एकचोटि, किनभने हामीलाई सेन्ट्रिपिटल फोर्सको फर्मुला त थाहा छ नि त। FC इज इक्वल्स टु mv²/r हो होइन। m भनेको कुन हो? मास इन द सर्कुलर मोसन, जसको 0.50 इन्टु, म अलि यता सार्छु, ठाउँ बनाउँछु है, इन्टु भेलोसिटी के छ अरे? भेलोसिटी 6 छ अरे। बाई रेडियस त हामीलाई थाहा छ 1.8 मिटर हो सर्कुलर पाथको। अब यसो गर्दाखेरि सेन्ट्रिपिटल फोर्स कति आयो? 10 न्युटन आयो। क्यालकुलेट गर्नु होला है। नेसेसरी सेन्ट्रिपिटल फोर्स फर दिस टोय कार टु मुभ इन अ सर्कल इज 10 न्युटन। तर फ्रिक्सनल फोर्सले कति मात्रै प्रोभाइड गर्यो? 7 न्युटन। के यो बडी सर्कुलर पाथमा ट्राभल गर्न सक्छ त यति भेलोसिटी भयो भने? सक्दैन है। सो यसरी हामीले के भन्न सक्छौँ भन्दाखेरि यसको थ्योरी मैले लेखाएको छु है। यो थ्योरी मैले नोटमा लेखेको छु, त्यो नोटको लिङ्क म एकछिनमा दिन्छु तपाईँहरूलाई, डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। थ्योरीको लागि बुझ्नलाई यो भइहाल्यो। अब 3 नम्बरमा हेरौँ। द कार इज नाउ प्लेस्ड अन अ ट्र्याक विच इन्क्लुड्स अ रेस्ड सेक्सन। The raised section of the track can be considered as the arc of a circle which has a radius r of 0.85 meter. The car will lose contact with the raised section of the track if its speed is greater than Vmax, so that Vmax is given by the relationship यो क्रिटिकल भेलोसिटी हो। मोसन इन अ भर्टिकल सर्कलमा चाहिँ तपाईँले हेर्नुभएको थियो, जस्तो एउटा स्ट्रिङमा चाहिँ है, एउटा डोरीमा भनौँ न, डोरीमा चाहिँ ढुङ्गालाई तपाईँले बटार्नु भयो, अनिखेर सुई फिनी निनी घुमाउनु भयो। डोरी कसरी घुमाउनु भयो? फेरि त्यो रोटेपिङ घुमे जस्तै नि फेरि है, त्यो पेन्डुलम जस्तो होइन कि, त्यो हरिजोन्टल पेन्डुलम जस्तो होइन कि, रोटेपिङ घुमे जस्तो। रोटेपिङमा खेल्नु भएको छ तपाईँहरूले है? खेल्नु भएको छैन भने पनि थाहा छ नि तपाईँहरूलाई। अब त्यो रोटेपिङ घुम्दाखेरि चाहिँ त्यसलाई हामीले भर्टिकल सर्कल मान्न सक्छौँ। त्यस्तै गरी तपाईँले त्यो ढुङ्गालाई पनि घुमाउनुहोस्। सपोज ढुङ्गा यहाँ भएको केस, ढुङ्गा यहाँ भएको केस, ढुङ्गा यहाँ भएको केस चाहिँ कन्सिडर गर्नुहोस् ल। मैले यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने, यसलाई डी भने, ठिक छ। ढुङ्गा यदि यहाँ रहेछ भने ल, यो मैले यो पनि बनाइहाल्छु है त। ओके, यो के हो? डोरी हो। अब यहाँ के हुन्छ हेर्नु है त, भेलोसिटी कतातिर छ? बडीको यतातिर छ, गिभन बाई द टेन्जेन्ट। टेन्सन कतातिर छ? टेन्सन इज अलवेज टुवर्ड्स द स्ट्रिङ, टेन्सन यतातिर छ। अनि त्यस्तै के छ, अरू के छ हामीसँग? वेट छ, वेट पनि तलतिरै छ। सो अब यसमा के भन्न सक्छौँ भन्दाखेरि टोटल डाउनवर्ड फोर्स T + mg छ। यसले नै के प्रोभाइड गरेको रहेछ? सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेर छ यो सर्कलमा मुभ गर्नका लागि, mv²/r। सो यो हाम्रो एउटा इक्वेसन भयो कहाँको लागि? एट पोइन्ट सी को लागि। अब यदि यो टेन्सन चाहिँ 0 भइदियो भने के हुन्छ? यदि टेन्सन 0 भइदियो भने केले प्रोभाइड गरिरहेको छ? सेन्ट्रिपिटल फोर्स। त्यो बडीलाई मुभ गर्नको लागि, सर्कुलर मोसनमा मुभ गर्नलाई त सेन्ट्रिपिटल फोर्स चाहियो, तर टेन्सन छैन, टेन्सन 0 छ। जस्तो यो केसमा यो टोय कारलाई केले तानेको छ र? आई मिन केही डोरीले पक्रेर चाहिँ घुमाएको छ र? छैन। भनेपछि यसमा सोल्ली लागेको फोर्स के मात्रै छ? एक्लै फोर्स लागेको छ, के? वेट। फेरि वेट फोर्स हो नि, नजोकिनु होला। वेट भनेको फोर्स हो। फोर्स कसले लगाएको? अर्थले लगाएको। कतातिर? सेन्टरतिर। केमा? बडीमा। भनेपछि यो बडीको केसमा, यो टोय कारको केसमा चाहिँ हामीले के लेख्न सक्छौँ? mg इज इक्वल्स टु mv²/r। किन? किनभने देयर इज नो टेन्सन, द ओन्ली फोर्स द्याट इज प्रोभाइडिङ द सेन्ट्रिपिटल फोर्स इज वेट अर द ग्राभिटेसनल पुल। अर्को पनि इमेजिनेसन गर्नुहोस् न, यो भन्दै अर्को पनि कुरा गरिहालौँ। जस्तो मुन चाहिँ अर्थको वरिपरि कसरी घुमिरहेछ? वाट इज प्रोभाइडिङ द सेन्ट्रिपिटल फोर्स टु द मुन? यस, यु आर राइट। के हो त त्यो? ग्राभिटेसनल फोर्स बिट्विन द अर्थ एन्ड द मुन। त्यस्तै यो केसमा पनि के हो? ग्राभिटेसनल फोर्स अफ द ग्राभिटेसनल पुल अफ द अर्थ। ले नै के प्रोभाइड गरेको रहेछ? सेन्ट्रिपिटल फोर्स। त्यो भएपछि हामी के गर्न सक्छौँ? अब यति कन्सेप्ट बुझिन सक्यो। एम र एम कट्यो, v² इज इक्वल्स टु rg। सो v इज इक्वल्स टु √rg, जो नै के हो? म्याक्सिमम भेलोसिटी हो बडीलाई सर्कुलर मोसनमा घुमाइराख्नका लागि। योभन्दा बढी भयो भने फुत्किन्छ बडी, टोय कार चाहिँ सर्कुलर मोसनमा हुँदैन।
ओके सो यो बुझ्नुभयो होला है। बुझ्नु भएन भने तपाईँहरू फिल फ्री टु कमेन्ट है, जे सोधे नि हुन्छ, म एकदम इन्डिभिजुअली 1 by 1 एन्सर दिन तयार छु। सकिन लागिसक्यो अब। जुनो इज अ नासा अर्बिटर विथ अ मिसन टु सर्वे जुपिटर। इट इज एन एलिप्टिकल अर्बिट अराउन्ड जुपिटर एज सोन इन फिगर बिलो। देखिरहनु भएको छ जुपिटर र चाहिँ यो जुनो। अब हामीले के गर्नुपर्ने भन्दा त ग्राभिटेसनल पोटेन्सियल एट पोइन्ट ए इन द अर्बिट अफ जुनो इज -1.70 × 10⁹ जुल पर केजी। ए पोइन्टमा चाहिँ ग्राभिटेसनल पोटेन्सियल कति रहेछ, त्यति रहेछ। स्टेट वाट इज मिट बाई ग्राभिटेसनल पोटेन्सियल एट पोइन्ट ए इज यति। र तपाईँहरू पहिला चाहिँ के गर्दा हुन्थ्यो भने नि, त्यो गरेको राम्रो त होइन, तर एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ ल ग्राभिटेसनल पोटेन्सियल भनेको ए डेफिनेसन भयो, थाहा भयो, ल ठिक छ आइहाल्यो, अब 2 मार्क्समा आउँछ आयो पनि भन्ने कन्सेप्ट लिएर एक्जाम हलमा गए हुन्थ्यो। तर अब चाहिँ तपाईँले पढ्दाखेरि एकदमै सिरियसली एक पोइन्ट, हरेक पोइन्टलाई चाहिँ कन्सेप्चुअली पढ्नुपर्ने हुन्छ, बुझेर पढ्नुपर्ने हुन्छ। के हो त ग्राभिटेसनल पोटेन्सियल? ग्राभिटेसनल पोटेन्सियल भनेको, जस्तो म एक्जाम्पलको लागि अर्थको ग्राभिटेसनल पोटेन्सियल भन्छु ल सुरुमा। अर्थको ग्राभिटेसनल पोटेन्सियल भनेको के हो त भन्दाखेरि, कुनै पनि युनिट मास 1 kg मास भएको बडीलाई इन्फिनिटीबाट पोइन्ट एमा ल्याउनु छ विदाउट गिभिङ एक्सेलरेसन भने कति वर्क डन गर्नुपर्छ, त्यो के हो? ग्राभिटेसनल पोटेन्सियल हो। कहाँको? त्यो पोइन्टको। केमा? इन द ग्राभिटेसनल फिल्ड अफ अर्थ। ग्राभिटेसनल फिल्ड भने के हो? जहाँसम्म त्यो कुनै हेभेनली बडीको प्रभुत्व छ, आफ्नो दादागिरी छ, जहाँसम्म उसले बडीलाई चाहिँ आफ्नो फिल्डमा राख्छ भनेको ग्राभिटेसनल पुल एक्जर्ट गर्छ है। त्यो ग्राभिटेसनल पुल एक्जर्ट गर्ने ठाउँसम्म ल्याउनका लागि जति वर्क डन गर्नुपर्छ नि विदाउट गिभिङ एक्सेलरेसन टु द बडी, त्यसलाई हामी के भन्छौँ? ग्राभिटेसनल पोटेन्सियल भन्छौँ। ठिक छ। अब स्टेट वाट इज मिट बाई ग्राभिटेसनल पोटेन्सियल एट पोइन्ट ए। इट मिन्स द्याट 1.70 × 10⁹ joule of work is to be done in unit mass of a body to bring it from infinity to the point A without acceleration in the gravitational field of Jupiter. के हो इन्फिनिटी भनेको? फेरि इन्फिनिटी भने कहाँ होइन। इन्फिनिटी भनेको ग्राभिटेसनल फिल्ड अफ जुपिटर भन्दा बाहिर भएको अब्जेक्टलाई हामी त्यसको लागि इन्फिनिटी भन्छौँ है। सो यसरी लेख्न सक्नुहुन्छ है। त्यस्तै अब बीमा हेरौँ। एट पोइन्ट बी जुनो इज 1.69 × 10⁸ meter from the center of Jupiter. If the mass of Jupiter is 1.90 × 10⁻27 kg, calculate the gravitational potential at point B. ठिक छ। अब बी को चाहिँ सेन्टरदेखि बीसम्म हेरौँ कति छ? 1.69 × 10⁸ मिटर यति छ। र हामीलाई मास अफ जुपिटर पनि थाहा छ। यस, हामीलाई के पनि थाहा छ? अरू केही थाहा छ? अरू हामीलाई मास अफ जुपिटर थाहा छ अनि सेन्टर ओके यति थाहा छ हामीलाई। ग्राभिटेसनल पोइन्ट एट पी, ग्राभिटेसनल पोटेन्सियलको फर्मुला के? ग्राभिटेसनल पोटेन्सियलको फर्मुला -gm/r। जी भनेको के हो? ग्राभिटेसनल कन्स्टेन्ट, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट एउटै भ्यालु हुन्छ। एम भनेको के हो? क्यापिटल एम लेखाएको छु मैले, यो भनेको मास अफ हेभेनली बडी सम्झिनु होला है, मास अफ जुपिटर। र स्मल आर भनेको डिस्टेन्स अफ सेपरेसन बिट्विन देयर सेन्टर्स, दुईवटा बडी जहाँ हामी हेर्दैछौँ, जुन पोइन्टमा हामी हेर्दैछौँ त्यो र हेभेनली बडीको सेन्टर बिचको डिस्टेन्स। ओके, सो जीको फर्मुला हामीलाई थाहा छ 6.67 × 10⁻11 इन्टु मासको पनि थाहा छ हामीलाई जुपिटरको 1.90 × 10⁻27 बाई स्मल आर पनि थाहा छ हामीलाई, यही हो स्मल आर 1.69 × 10⁸। यसो गर्दाखेरि कति आउँछ? -7.5 × 10⁸ जुल पर केजी। 1 kg मासलाई पोइन्ट बीमा ल्याउनलाई कति वर्क डन गर्नुपर्दो रहेछ? -7.5 × 10⁸, 7.5 × 10⁸ जुल। बी पनि भयो, यसलाई मेटाएँ मैले। सीमा हेरौँ। द मास अफ जुनो इज 1.6 × 10⁻³ kg. Determine the change in gravitational potential energy if Juno moves from point A to point B. Point A बाट point B मा जुनो चाहिँ मुभ गर्यो। नाइस।
अब ग्राभिटेसनल पोटेन्शियल एनर्जी कतिले चेन्ज भयो भनेर सोधेको छ क्वेसनले। ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको के हो? ग्राभिटेसनल पोटेन्शियल चाहिँ वर्क डन इन युनिट मास, तर ग्राभिटेसनल पोटेन्शियल एनर्जी चाहिँ वर्क डन इन एन अब्जेक्ट अफ सर्टेन मास एम, स्मल एम, है। त्यसरी बुझ्नु होला है त। सो ग्राभिटेसनल पोटेन्शियलको फर्मुला माइनस GMM/r। अब यो माइनस GM/r भनेको त के हो? एक्ज्याक्टली के हो? ग्राभिटेसनल पोटेन्शियल हो इन्टु स्मल एम। स्मल एम भनेको चाहिँ के हो त? त्यो मास अफ जुन हो है। सो हामी ए र बी पोइन्टको बिचको हेर्दैछौँ। ग्राभिटेसनल पोटेन्शियल एनर्जीको डिफरेन्स भने चाहिँ UA माइनस UB इज इक्वल्स टु के लेख्नु पर्यो? VA इन्टु M माइनस VB इन्टु M। स्मल एम कमन लियो, VA माइनस BB। तल सानो स्मल एम कति छ? मास अफ जुन हो त्यो भनेको 1.6 इन्टु 10⁻³ VA कति छ? VA हामीसँग छ माइनस 1.70 इन्टु 10⁹। अब VB कति छ? माइनस 7.5 छ, माइनस माइनस प्लस हुन्छ, कति हुने भयो? 7.5 इन्टु 10⁸। सो यहाँबाट रिजल्ट कति आउँछ हेरौँ है। क्यालकुलेट गर्नुहोस् त फटाफट, म पनि गर्दै गर्छु। अलिकति तपाईँले पनि गर्दै जानु हो भने त्यो एक्टिभ हुन्छ नि, प्र्याक्टिस गर्दै गएपछि आउने हो। माइनस 1.52 इन्टु 10⁻12। सो एनर्जीको युनिट के हो? जुल। सो यसरी हामीले ग्राभिटेसनल पोटेन्शियल एनर्जी पनि फाइन्ड आउट गर्न सक्छौँ है। सजिलै छ, हात्तिनु पर्दैन यसमा। सो यसलाई मैले इरेज गरेँ। र 11 नम्बरमा जाउँ। 11 नम्बरमा के भनेको छ? एक्सप्लेन हाउ रदरफोर्ड्स अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट सजेस्टेड द्याट द न्युक्लियस अफ एन एटम इज भेरी स्मल, भेरी डेन्स एन्ड पोजिटिभली चार्ज। यसको थ्योरिटिकल एक्सप्लेनेसन मैले आफ्नै ब्लगबाट लिएँ। मैले यो हिजो मात्रै प्रिपेयर गरेको थिएँ है, राखेको थिएँ। सो अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टमा चाहिँ के गरेको छ भन्दाखेरि नि, रदरफोर्डले एकदमै हाइली एनर्जेटिक अल्फा पार्टिकल्सलाई के गर्नुभयो भन्दा एउटा थिन गोल्ड फोइलबाट पास गराउनु भयो होइन। र पास गर्दाखेरि चाहिँ त्यो फोइलबाट पास भइसके पछाडि अल्फा पार्टिकल्सहरू चाहिँ कसरी चाहिँ डिफ्लेक्ट भइरहेको छ अथवा के भइरहेको छ भनेर हेर्नुभयो कि डिटेक्टर राखेर होइन। र त्यहाँबाट के पाउनुभयो भन्दाखेरि मोस्ट अफ द अल्फा पार्टिकल्स चाहिँ डिफ्लेक्टै भएनन् अथवा एकदमै थोरै मात्रै डिफ्लेक्ट भयो। द्याट मिन्स 1 डिग्रीले, अलमोस्ट 1 डिग्रीले डिफ्लेक्ट भयो। 10⁻7 अल्फा पार्टिकल्सहरू चाहिँ अर्डरको अल्फा पार्टिकल्सहरू चाहिँ के भयो त भन्दाखेरि लगभग के नै भयो? स्लाइटली डिफ्लेक्ट भयो। तर कुनै कुनै चाहिँ यस्तो धेरै डिफ्लेक्ट भयो है, दे वर डिफ्लेक्टेड थ्रु लार्ज एङ्गल्स, रिक्वेलै भयो जस्तो कि फेरि फर्केर आयो। अब के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि एटमभित्रको जुन स्पेस छ नि त्यो धेरै खाली रहेछ। त्यो धेरै खाली रहेछ र त अल्फा पार्टिकल्सहरू डाइरेक्टली विदाउट एनी डिफ्लेक्सन पास गर्न सक्यो। र केही अल्फा पार्टिकल्स मात्रै चाहिँ के भयो? स्लाइटली डिफ्लेक्टेड भएर गयो अथवा के अरे फर्केर आयो होइन, लार्ज डिफ्लेक्सन भएर। केही मात्रै भनेपछि केही भनेको जुन एउटा चाहिँ स्मल चिजको नजिकै पुगेर चाहिँ फर्केर अथवा डिफ्लेक्ट भएर आएको रहेछ। धेरै लार्ज भएको भए त के हुन्थ्यो? धेरै लार्ज अल्फा पार्टिकल्सहरू के हुन्थ्यो? डिफ्लेक्टेड हुन्थ्यो, रिक्वेल हुन्थ्यो होइन। तर एकदमै स्मल फ्रेक्सन अफ अल्फा पार्टिकल्स मात्रै डिफ्लेक्ट भयो भने चाहिँ त्यो न्युक्लियस के रहेछ? एकदमै सानो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, स्मल न्युक्लियस। र अर्को भेरी डेन्स र पोजिटिभली चार्ज कसरी? डेन्स कुन हिसाबमा भन्दाखेरि नि हेर्नु है त, केही अल्फा पार्टिकल्सहरू त ब्याकबाटै डिफ्लेक्ट भएको छ भने अगाडि गयो फेरि फर्केर आयो कि सिधै बाउन्स ब्याक भएर आयो। बाउन्स ब्याक त होइन, सरी, रिक्वेल भएर आयो। त्यो त्यस्तो हेभी पार्टिकललाई चाहिँ अल्फा पार्टिकललाई रिक्वेलै गर्न सक्ने धेरै नै ठुलो फोर्स हुनु पऱ्यो त्यसको लागि। अब धेरै ठुलो फोर्स हुनु पऱ्यो र कस्तो हुनु पऱ्यो त भन्दाखेरि अल्फा पार्टिकलको नेचर, सरी, न्युक्लियसको नेचर पोजिटिभ हुनु पऱ्यो कि। पोजिटिभ भएन भने त तपाईँको अल्फा पार्टिकललाई डिफ्लेक्ट गर्न सक्छ त? सक्दैन, किनभने पोजिटिभ डिफ्लेक्सन हुन्छ। सो त्यो पोजिटिभ पनि एकदमै सानो स्पेसमा हुनु पऱ्यो, डेन्स हुनु पऱ्यो। त्यस्तो भयो भने मात्र धेरै फोर्स हुनसक्छ। धेरै पोजिटिभ चार्ज चाहिँ एउटा सानो ठाउँमा मात्रै कन्सन्ट्रेट भएर बस्न सक्यो भने त्यसले धेरै फोर्स एक्जर्ट गर्न सक्यो सानो ठाउँमा पनि है। जसको कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ? न्युक्लियस चाहिँ धेरै डेन्स र पोजिटिभली चार्ज छ भन्न सक्छौँ। ओके,
Considering that the alpha particles carry average kinetic energy of 2.00 into 10 to the power 10 joule, calculate the maximum size of the gold nucleus. Atomic number of gold is 79 and E is equals to 1.60 into 10 to the power minus 19 coulomb. तपाईलाई एउटा सानो कुरा भन्छु ल म, यो जुन काइनेटिक एनर्जी अफ अल्फा पार्टिकल्स भनेर दिएको छ नि यो क्वेसनमा, आई डाउट है, किनभने यति काइनेटिक एनर्जी एभरेज काइनेटिक एनर्जी अल्फा पार्टिकलमा हुँदैन। अल्फा पार्टिकलमा टिपिकल एनर्जी रेन्ज भनेको 3 मेगा इलेक्ट्रोन भोल्टदेखि 5 मेगा इलेक्ट्रोन भोल्टसम्म हुन्छ, सरी 7 मेगा इलेक्ट्रोन भोल्टसम्म हुन्छ। मेगा इलेक्ट्रोन भोल्ट भने के हो हेरौँ है त। 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power minus 13 जूल हो। भनेपछि तपाईको 3 मेगा इलेक्ट्रोन भोल्ट भनेको कति हुने भयो, जति होस् 3 मेगा इलेक्ट्रोन भोल्ट 7 मेगा इलेक्ट्रोन भोल्ट यो भन्दा धेरै सानो हुन्छ है। यो एकदमै एक्सेसिभ देखाएको छ, यो इम्प्र्याक्टिकल हो। 2.00 into 10 to the power 10 जूल, यो प्रिन्टिङ मिस्टेक अथवा टाइपो एरर होला। यसलाई मैले यो म मानेर गर्दिनँ, किनभने यो मानेर गर्न मिल्दैन, यति एनर्जी हुँदैन। सो म 3 देखि 7 को बीचमा एउटा कुनै मान्छु 5 मेगा इलेक्ट्रोन भोल्ट ल। 5 मेगा इलेक्ट्रोन भोल्ट काइनेटिक एनर्जी भएको भनेर मैले अज्युम गरेँ। किन गरेँ मैले जस्टिफाई गरेँ है तपाईहरुलाई। सो काइनेटिक एनर्जी अफ अल्फा पार्टिकल कति रहेछ, के अल्फा भनेर लेखेँ ल, 5 मेगा इलेक्ट्रोन भोल्ट। त्यो भनेको 5 into 1.6 into 10 to the power minus 13 जूल हैन, कति रहेछ त्यो 8 into 10 to the power minus 13 जूल। ल म हल्का तपाईलाई एउटा सानो इन्फर्मेसन दिन्छु। हुन्छ के भने नि, अलिकति खाली ठाउँमा जाउँ। यो एटम भयो, यो एटमको बीचमा न्यूक्लियस भयो र यताबाट अल्फा पार्टिकल आइरहेछ, ठीक छ। यो अल्फा पार्टिकल विथ सर्टेन भेलोसिटी v आइरहेछ र यसको काइनेटिक एनर्जी इनिशियली कति छ, 5 मेगा इलेक्ट्रोन भोल्ट छ। जब यो यतातिर पास गर्दै जान्छ नि, पास गर्नुभन्दा अगाडि त अल्फा पार्टिकलले के देख्छ भन्दाखेरि उसले न्यूट्रल एटम देख्छ कि है, न्यूट्रल एटम देख्छ। तर जब यो एटम भित्र पस्छ, एटम भित्र पसिसके पछाडि यसले पोजिटिभ न्यूक्लियस देख्छ। अब पोजिटिभ न्यूक्लियस देखिसके पछाडि त इट क्यान फिल द रिपल्सिभ रिपल्सिभ फोर्स फिल गर्छ। रिपल्सिभ फोर्स फिल गर्नु भनेको अब यसको काइनेटिक एनर्जी जुन थियो नि त्यो कम हुँदै जाने हो नि त, किनभने दुईटा रिपल्सन भइसके पछाडि त के हुन्छ, पोजिटिभ रिपल्सन भयो, अल्फा पार्टिकल स्लो डाउन भयो। तर यो हामीले न्यूक्लियसको रिकोइललाई चाहिँ एकदमै सानो अज्युम गर्न सक्छौँ। न्यूक्लियस एकदमै डेन्स भइसके पछाडि न्यूक्लियसको मोसनमा खासै फरक पर्दैन, अल्फा पार्टिकलको चाहिँ फरक पर्छ भनेर हामी अज्युम गर्छौँ है। अब के हुँदै जाँदैछ भन्दा जति यो नजिक आउँदै जाँदैछ नि यसको काइनेटिक एनर्जी घट्दै जाँदैछ, इज लेस देन 5 मेगा इलेक्ट्रोन भोल्ट फर इन्स्टेन्स। अब यो काइनेटिक एनर्जी घट्दै गएको काइनेटिक एनर्जीमा केमा चेन्ज भइरहेछ त, पोटेन्शियल एनर्जीमा चेन्ज भइरहेछ। त्यो पोटेन्शियल एनर्जी कस्तो, इलेक्ट्रिक पोटेन्शियल एनर्जीमा चेन्ज भइरहेछ। इनिशियली के थियो, इलेक्ट्रिक पोटेन्शियल एनर्जी 0 थियो, तर जब यो नजिक जाँदै गयो इनिशियल के अरे इलेक्ट्रिक पोटेन्शियल एनर्जी के भयो, बढ्दै गयो। अब एउटा यस्तो समय आउँछ जतिखेर चाहिँ एकदमै नजिक हुन्छ यो दुईटा न्यूक्लियस र अल्फा पार्टिकल, त्यो समयमा चाहिँ काइनेटिक एनर्जी 0 हुन्छ अल्फा पार्टिकलको। हेर्नु है, बुझ्नु है, काइनेटिक एनर्जी 0 भने के हो, अल्फा पार्टिकल स्टप हुन्छ फर अ मुमेन्ट, त्यसलाई हामी मोमेन्टरीली स्टप भन्छौँ। र काइनेटिक एनर्जी 0 हुने भनेको इलेक्ट्रिक पोटेन्शियल एनर्जी म्याक्सिमम हुन्छ, सबै ट्रान्सफर केमा जाने रहेछ, इलेक्ट्रिक पोटेन्शियल एनर्जीमा, 5 मेगा इलेक्ट्रोन भोल्ट है। अब कि त अब यो भइसक्यो डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच भइसके पछाडि कि त यो पछाडि फर्किन्छ डिफ्लेक्ट भएर, कि त के हुन्छ, यो यसरी जान्छ, पास आउट थ्रु द एटम हुन्छ तर विथ सम डिफ्लेक्सन, कि त रिकोइल हुन्छ पछाडि नै फर्किन्छ, कि त यसरी जान्छ। अब फेरि यसरी मुभमेन्ट स्टप भएको छ, फेरि यसरी जानलाई चाहिँ केले फेरि त्यो इलेक्ट्रिक पोटेन्शियल एनर्जी फेरि केमा चेन्ज हुँदै जान्छ, काइनेटिक एनर्जीमा चेन्ज हुँदै जान्छ। बुझ्नुभयो, इलेक्ट्रिक पोटेन्शियल एनर्जी भनेको जस्ट रिपल्सनको खेल मात्रै भयो है। किन यहाँ क्लोजेस्ट अप्रोच आइसकेपछि एकदमै हाई रिपल्सन भयो, हाई रिपल्सन भइसकेपछि यताबाट गयो अथवा फेरि फर्केर गयो भनेपछि अब त्यो इलेक्ट्रिक पोटेन्शियल एनर्जी जुन स्टोर भएको थियो हैन, त्यो केमा चेन्ज भयो, फेरि स्टोर केमा, फेरि सिस्टममा, कुन सिस्टममा, पार्टिकल एटम सिस्टममा। पार्टिकल एटम सिस्टम भने के, यहाँ पार्टिकल के छ, अल्फा पार्टिकल, एटम भनेको एटम भइहाल्यो, न्यूक्लियस भनौँ प्रिसाइजली है। त्यसरी चाहिँ हुन्छ है काम कुरो।
सो अब यहाँ मैले तपाईँलाई बुझाउन खोजेको अर्कै कुरो छ, फेरि मेटाइहालेछु मैले। ल फेरि बनाउँछु। यहाँ बुझाउन खोजेको कुरो के हो भन्दाखेरि नि, जब यो क्लोजेस्ट अप्रोचमा आउँछ नि त्यतिखेरको डिस्टेन्सलाई के भन्छौँ हामी, स्मल डी। यो क्लोजेस्ट अप्रोचमा आउँदाखेरि यिनीहरू बिचको डिस्टेन्स भनेको यसको सेन्टर र यसको सेन्टर बिचको डिस्टेन्स। ठिक छ, यसरी चाहिँ मान्न सक्नुहुन्छ होइन। सो यो भनेको किन म अहिले क्वेसन नम्बर बीमा तपाईँले थाहा पाइहाल्नुहुन्छ। पहिला यो कुरा लेखिहालौँ है त। काइनेटिक एनर्जीमा केमा चेन्ज हुँदो रहेछ, काइनेटिक एनर्जी केमा चेन्ज हुँदो रहेछ, इलेक्ट्रिक पोटेन्सियल एनर्जीमा चेन्ज हुँदो रहेछ। इलेक्ट्रिक पोटेन्सियल एनर्जी भनेको त तपाईँलाई थाहा छ, Q1 Q2 बाई 4πε0 r स्क्वायर है। Q1 भनेको के हो, चार्ज अफ अल्फा पार्टिकल। त्यो कति हुन्छ चार्ज अफ अल्फा पार्टिकल, हिलियम न्युक्लियसको जति हुन्छ त्यति +2e होइन। अनि Q2 भनेको चार्ज अफ गोल्ड न्युक्लियस, त्यो भनेको कति हो 79 एटोमिक नम्बर। 79 लाई इले मल्टिप्लाई, नम्बर अफ प्रोटोनले मल्टिप्लाई गर्ने हो, 79e + 79e, यति भयो Q2। ल अरू के छ, अरू हामीलाई यो आर भनेको ठाउँमा आर भनेको ठाउँमा भनेको डिस्टेन्स बिट्विन टु पार्टिकल्स हो है, जतिखेर चाहिँ एकदमै नजिक भएको बेलाको, त्यही भएर डी नै लेखिदिन्छु ल, डी स्क्वायर। सो अब के गरौँ भन्दा यसमा भ्यालु राख्दै जाउँ अनि डी निकालौँ ल, स्मल डी निकालौँ। Q1 Q2 बाई 4πε0 k अल्फा, यो डी स्क्वायर हो है। झन्डै खत्तम भएको, मैले त्यहाँ डी स्क्वायर पो लेखेको छु, डी मात्रै हुन्छ, सरी। इलेक्ट्रिक पोटेन्सियल एनर्जीको फर्मुला के हो, Q1 Q2 बाई 4πε0 r, अथवा डी लेखेँ मैले त्यहाँ। यसो गर्दाखेरि Q1 भनेको +2 भयो, अनिखेर Q2 मा 79 छ, इन्टु ई को स्क्वायर है, बाई 4πε0 को भ्यालु कति हो 8.854 इन्टु 10⁻⁻12, र मैले त्यतिकै लेखेँ। के अल्फा भनेको कति छ, के अल्फा भनेको 8 इन्टु 10⁻13। र यो सल्भ गर्नु चाहिँ एकचोटि सल्भ गरेर कति निस्किन्छ हेरौँ, म पनि गर्छु। कति आयो भन्दा मेरो 4.54 इन्टु 10⁻14 मिटर आयो। ल यो किन निकालेको मैले, म्याक्सिमम साइज अफ द गोल्ड न्युक्लियस भनेको छ। अब यसले नि, यो स्मल डी छ, यसले चाहिँ के साइज अफ द गोल्ड न्युक्लियस दिन्छ, तपाईँ आफै एकचोटि विचार गर्नुहोस् त। क्वेसनले आशय चाहिँ के, क्वेसनले भन्न खोजेको यो डी नै निकाल भनेको हो हुन त, तर यो स्मल डीले चाहिँ साइज अफ द गोल्ड न्युक्लियस दिन्छ, दिँदैन। हेर्नुहोस् है त, मैले यसमा के गर्नुपर्छ भने खासमा नि, यो क्वेसनले अज्युम के गरेको छ भन्दा अल्फा पार्टिकल चाहिँ यी गोल्ड न्युक्लियसमा आएर ठोकिन्छ। त्यो ठोकिनु भनेको त के हो, स्मल डी भनेको त यति हुने भयो। स्मल डी यति हुने भयो भनेको त्यो त रेडियस अफ गोल्ड एटम आयो नि, गोल्ड एटमको न्युक्लियस। भनेपछि रेडियस अफ गोल्ड एटमको न्युक्लियस आयो भने यतापट्टि पनि त्यही हुन्छ, रेडियस भनेको त स्मल डी नै भयो। भनेपछि सरी मेटाइहालेँ, अब ठिकै छ, त्यो बनाइदिने है मैले, ल यति भयो। भनेपछि सरी हेर्नु है त, यतापट्टि पनि डी यतापट्टि पनि डी, भनेपछि यहाँबाट के आयो 2d गर्दाखेरि त के आउँछ, साइज अफ द गोल्ड न्युक्लियस आउँछ, डायमिटर अफ द गोल्ड न्युक्लियस आउँछ। यदि यस्तो हुन्थ्यो भने त्यो हुन्थ्यो, तर यस्तो हुँदैन। गोल्ड न्युक्लियस चाहिँ त्यो अल्फा पार्टिकल चाहिँ गोल्ड न्युक्लियसमा गएर ठोकिने होइन कि, बुझ्नुभयो, कि त यसरी जान्छ कि त फेरि फर्केर आउँछ। सो क्वेसनले भनेको चाहिँ यही निकाल भनेको हो, यसलाई 2d गर भने है, 2 इन्टु डी, यो भनेको साइज डायमिटर। ल यति निकालिदिनु, म्याक्सिमम साइज अफ द गोल्ड न्युक्लियस यति भनेर निकालिदिनु, तर यो होइन, क्वेसनले आफै सोधेको पनि छ फेरि सी नम्बरमा, एक्सप्लेन वाइ द रेडियस अफ द गोल्ड न्युक्लियस, रेडियसै निकाल भनेर छ, द्याट मिन्स यो 2d निकाल्नु पर्दैन, क्वेसनले डीसम्म निकाल भनेको, तर यो रेडियस होइन भन्ने कुरा तपाईँले बुझिसक्नु पनि होइन। रेडियस कतिखेर हुन्थ्यो, यदि अल्फा पार्टिकल चाहिँ ट्याक्कै कहाँ आएको भए गोल्ड न्युक्लियसमै छोको भए, लगभग रेडियस पनि हुँदैन थियो, त्यति हुन सक्थ्यो भन्ने कुरा। एक्सप्लेन वाइ द रेडियस अफ द गोल्ड न्युक्लियस मस्ट बी मच स्मलर देन द भ्याल्यू क्यालकुलेटेड इन 11b। इट मस्ट बी मच स्मलर देन द भ्याल्यू क्यालकुलेटेड इन 11b बिकज द भ्याल्यू क्यालकुलेटेड इन 11b is actually the distance of closest approach between gold nucleus and alpha particle, which is very higher than the sum of the radius of the gold nucleus
एन्ड द्याट अफ द अल्फा पार्टिकलको। अल्फा पार्टिकलको रेडियस र गोल्ड न्युक्लियसकै रेडियसलाई जोड्दाखेरि पनि जुन सम आउँछ नि, त्यो समभन्दा पनि ठुलो हुन्छ यो भ्याल्यु स्मल डी है। त्यही भएर यसरी क्वेसनले झुकाउन खोज्छ तर झुक्किनु हुँदैन। सो हाम्रो मोडल क्वेसन सोल्युसन सेट पनि सकियो। अब के गर्दै हुन्थ्यो जस्तो लागेको छ तपाईँहरूलाई है, त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। तपाईँले यहाँ केही बुझ्नु भएको छैन है भने पनि त्यसलाई पनि कमेन्टमा लेखिदिनु होला, म त्यही अनुसारले जान्छु। र यो सबै नोट्सहरू मोडल क्वेसन सोल्युसन ग्रुप ए, ग्रुप बी, ग्रुप सीको सोल्युसन रिटर्न फर्ममा मैले मेरो ब्लगमा राखिसकेको छु र त्यो ब्लगको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। ओके, थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।